कार्यक्रममा स्वागत छ तपाईँलाई। नमस्कार। जस्तो कि तपाईँ ताजकोट गाउँपालिकाको अध्यक्ष भएको करिब एक वर्ष पुग्न थाले, यो अनुभवले राजनीतिक दलको नेता हुनु र जनप्रतिनिधि हुनु बीचको अन्तर चाहिँ के भन्नु? एउटा त राजनीतिमा लागेको मान्छेले त्यो दृष्टिकोण विचार बोकेको हुनुपर्छ। त्यो भनेको के हो भने सेवा गर्नु हो। राजनीति भनेको सेवाको रूपमा, धर्मको रूपमा जसले बुझेको हुन्छ त्यसले सरकारमा जाँदा पनि त्यो सेवाकै रूपमा बुझ्ने भयो, र बाहिर चाहिँ रहेर सरकारभन्दा बाहिर रहेर पनि काम गरिरहँदा पनि सेवाकै रूपमा बुझ्ने कुरा हुने भयो। त्यसो हुँदाखेरि खास त सेवा गर्नु हो, धर्म गर्नु हो, नागरिकहरूको चाहिँ हितको लागि लाग्नु हो। तर चाहिँ सरकार अब एउटा जनताले निर्वाचित गरेर उनीहरूले चाहिँ भोटिङ गरेर हामीलाई निर्वाचित गराइसकेपछि उनीहरूको अलिकति बढी नै ओनरसिप ठान्दा रहेछन्, हाम्रो भोटले जितेको भन्ने पर्दो रहेछ। त्यसो हुँदाखेरि अलिक बढी किचकिच होइन, अब सानातिना कुरादेखि लिएर अलिक ठुल्ठुला केसहरू पनि ल्याउने, अनि अब कर्मचारीले गर्ने काम पनि अध्यक्षको नै सोध्ने, अध्यक्षले गर्ने त नीतिगत कुरा हो नि त, नीतिगत निर्णय हो, अब त्यसलाई फलो गर्ने भनेको चाहिँ कर्मचारीले हो, सरकारका संयन्त्रहरूले हो। भनेपछि कार्यकारीले गर्नुपर्ने काम पनि अध्यक्षज्यू भनी आउने, लेखापालले गर्नुपर्ने काम पनि अध्यक्षज्यू भनेर आउने। भनेपछि अब जनताले हाम्रो ओनरसिप छ, हामीले भोट दिएर जिताएका हौँ, त्यसकारण मेरो यो काम हुनुपर्छ भनेपछि अलिक प्रेसर बढी नै हुँदो रहेछ। तपाईँलाई अलिकति असहज जस्तो लागेको छ कि छैन? तपाईँ नेता हुँदै गर्दाखेरि जिल्ला प्रदेशका नेताहरूसँग प्रत्यक्ष रिलेसन हुन्थ्यो, अहिले आएर अब यस्तो मलाई असहजको कुरामा त, अब असहज जनतासँगको कुरामा त असहज मान्ने कुरा भएन, तर मेरो दायरा सागुरिएको महसुस गरेको छु। म हिजो जिल्लाको पार्टीको अध्यक्ष सात वर्ष भएर नेतृत्व गरेर चलाएको, अहिले पनि अब पार्टीको प्रदेश कमिटीको एउटा पदाधिकारीको जिम्मेवारी छ होइन। अब त्योभन्दा अगाडि पनि म हरेक ठाउँमा आतिथ्यको रूपमा चाहिँ बसिरहने, आतिथ्यको रूपमा चाहिँ एउटा निर्देशकको रूपमा निर्देशन दिने होइन, निर्णायक रूपमा बस्ने, त अहिले चाहिँ अरू हजुरको के छ भने अब अलिकति चाहिँ दायरा सागुरु भएको महसुस भएको छ। अब यसलाई चाहिँ मैले कसरी म्यानेज गरेर मेरो भविष्यको राजनीति कसरी फराकिलो बनाउने भन्ने कुरामा मलाई चुनौती पनि छ, त्यो कुरालाई चाहिँ मैले मनन गरिरहेको छु र समय निकालेर यी कामहरूलाई पनि नछोड्ने सोचेको छु। जस्तो तपाईँ अब त्यो 75 निर्वाचनमा टिकट अन्तिममा पनि अब तपाईँ टिकट प्रदेशको टिकटमा सङ्घको टिकटमा हुनुहुन्थ्यो, अहिले आएर अब त तपाईँको त्यो घेरा चाहिँ सागुरिएको छ, अब त्यो म्यानेज गर्नको लागि तपाईँका त्यो रणनीतिहरू चाहिँ के छन्? 75 टिकट भनेपछि 74 निर्वाचनको तपाईँ अन्तिममा सम्म तपाईँ अब त्यो त्यति बेला मात्रै होइन कि, म त 70 निर्वाचनमा पनि मेरो समानुपातिक पिछडिएको क्षेत्रबाट चाहिँ उम्मेदवारी थियो सङ्घको, र अन्तिममा गएर मेरो नाम चाहिँ हटेको हो। अब 74 मैले आफैले चाहिँ अब पार्टीले टिकट दिएको हो, अब पछि चाहिँ गठबन्धनको कारणले अब टिकट चाहिँ खोसियो होइन, खुसी हो। तैपनि हामीले अब पार्टीको निर्णय मान्नै पर्ने, राजनीतिमा आउने समस्याहरू अब जस्ता पनि आउँदो रहेछन्, पचाएर जानुपर्ने परिस्थिति भयो, र त्यही ढङ्गले चाहिँ मैले लिएँ। र मैले फेरि मेरो एउटा के हो भने स्वभाव भनेको म पार्टीप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी, पार्टी अनुशासनमा बस्ने, पार्टीको निर्णयलाई चाहिँ शिरोधार्य गर्ने भएको हुनाले फेरि चाहिँ मैले सपोर्ट गरेँ, जिताएँ हाम्रा उम्मेदवारहरूलाई त्यति बेलाका होइन गठबन्धनका। अब घात गर्नुहुन्न, घात गर्ने कुराले के गर्छ भने आफ्नो लागि नै भोलि घाटा हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेकै हुनाले मैले गरेन। तर त्यति बेला पनि तपाईँको जित एकदम निश्चित जस्तै थियो, अहिले त झन् अब अहिलेको निर्वाचनमा जित अब बाहिर निश्चित हुँदा हुँदै पनि तपाईँ गाउँपालिकामा झर्नुभयो, खास कारण चाहिँ तपाईँलाई बाध्यता हो कि रहर हो कि अथवा स्टेप बाई स्टेप जाउँ भन्ने लाग्यो कि खास किन? अब यस्तो, अब यो मैले स्टेप बाई मेरो इच्छा त हुँदै होइन, मेरो बाध्यता हो, रहर पनि होइन होइन। अब पार्टीभित्रको कुरा, पार्टीले अब हाम्रो स्थानीय जुन मेरो ताजाकोट गाउँपालिकाको पार्टीको क्याडरहरूलाई मिलाउन नसकेर होइन अन्तिममा गएर मिलाउन नसक्ने परिस्थितिमा मलाई चाहिँ पार्टीले भिडाइदिएको हो, र म यहाँ पनि थिएँ, सुर्खेतमा थिएँ, र तपाईँको
वारिस नामबाट चाहिँ मनोनयन दर्ता गरिएको हो। पछि चाहिँ अब त्यति बेला पार्टीसँग भएका कुराहरू न्यु थाम्ने भने त धेरै छन् होइन, पछि नभए राजनीतिक दिएर चुनाव लड्नु होला तपाईँ भन्नेसम्म पनि भएको थियो नेताहरू। अहिले पार्टी चाहिँ फुट्ने अवस्थामा पुग्यो, तपाईँ गएपछि मात्रै सबै सम्मेलिन्छन्, नत्र चाहिँ नसम्मेलिने देखियो। पार्टी बिग्रिनुभन्दा तपाईँ चाहिँ तल जानु पऱ्यो भनेर पार्टीले जबरजस्त पठाएको हो, मेरो इच्छा होइन, मेरो रहर पनि होइन, यो बाध्यताले हो। अब कहिले अब फेरिको रणनीति तपाईँको के छ? फेरि अब फेरि पनि गाउँपालिका, अब अहिले राम्रो गरेर गाउँपालिकामै आउने कि फेरि, नत्र अहिले नै तपाईँको मन्त्री हुने पक्का जस्तै जस्तै थियो त। अहिले त अब अर्को जिताउँदाखेरि त मन्त्रीबाट फुत्कियो, अर्कालाई मन्त्री बनाउनु पर्ने स्थिति आयो। अब त्यो त अब यो घाटा हो, हुम्लाको लागि घाटा हो, हुम्लाको लागि हाम्रो निर्वाचन क्षेत्रको लागि घाटा हो होइन। अब रणनीतिको हिसाबले भन्नुपर्दा मैले मेरो खुट्टो टेक्ने हुँदासम्म, मेरो भौतिक शरीरले भ्याएसम्म म राजनीतिमै हुन्छु होइन, राजनीतिमै हुन्छु। अब मैले चाहिँ सेवाकै रूपमा चाहिँ लिने, जनताको सेवा गर्ने नागरिकहरूको, त्यस्तो परिस्थितिमा काम गर्दै जाने क्रममा जे जिम्मेवारी आयो लिनु पर्ला, तर स्थानीय तह चाहिँ फेरि चाहिँ लिने, फेरि उड्ने कुरा मेरो हुँदैन र म उड्न सक्दैन होइन। तर फेरि पनि परिस्थिति त्यस्तै बनि, परिस्थिति अब त्यो आउन नदिनेमा हामी चाहिँ अबको चार वर्षभित्र हाम्रो पार्टीलाई अब हामी मिलाउँछौँ, आउन नदिनेतिर चाहिँ हामी लागिराखेका छौँ र त्यही किसिमले चाहिँ सरसल्लाह हाम्रो भइराखेका छ, म्यानेज गर्छौँ नेताहरूको, म्यानेज गर्यो भने हुन्छ, पार्टी एकताबद्ध पनि हुन्छ र त्यो सफल पनि हुन्छौँ। त्यतिखेर हाम्रो अहिले समय पनि छोटो भएको हुनाले पनि त्यस्तो परिस्थिति देखा परेको हो। जस्तो अब बाहिर तपाईँको गाउँपालिकाको त्यो कार्यकालमा तपाईँकै दलभित्रबाट स्थानीय तहमै टिकट काटियो अथवा यो भयो भन्नेहरू पनि बाहिर छन्, उहाँहरूलाई मिलाउने तपाईँको अबको रणनीति चाहिँ के हुन्छ? अब त्यो टिकट काटियो ऊ भयो त्यो भयो त्यो भन्ने त्यो त्यो कुरा चाहिँ अनावश्यक कुरा हो होइन। मिलाउनेमा चाहिँ हजुरको हामी मिलाउँछौँ, नेताहरूलाई कहीँ न कहीँ सेटलमेन्ट गर्छौँ, सबैलाई चाहिँ सम्मानजनक ढङ्गले चाहिँ सेटलमेन्ट गऱ्यौँ भने पार्टी एकताबद्ध हुन्छ, आगामी दिनमा यो समस्या दोहोरियो। जस्तो अब तपाईँ त पार्टी प्रदेशको उपसचिव सहसचिव हुनुहुन्छ, यहाँको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, त्यो दुइटै पदलाई मिलाउनको लागि समयले पनि अब गाह्रो बनाएको छ, त्यसलाई कसरी तादम्यता मिलाउनुहुन्छ? अब त्यो त समय निकालेर नै समय के अरे दुइटै कार्यकारी होइन, समय निकालेर नै हामीले चाहिँ काम गर्ने कुरा भयो। बढी चाहिँ मेरो समय किनभने अब जननिर्वाचित एउटा भइसकेपछि भोलि अब जिम्मेवारी लिइसकेपछि सफल असफल कुराहरू हुन्छ, बढी समय मेरो गाउँपालिकामै हुन्छ, यहाँको विकास निकासको लागि यहाँको नागरिकको लागि नै बढी समय दिन्छु म। तर पनि फेरि पार्टीको कामलाई पनि छोड्दिनँ र पार्टीको जिम्मेवारीलाई पनि त्यही ढङ्गले चाहिँ व्यवस्थापन गरेर जान्छु। जस्तै दुइटै कार्यकारी पदको कारणले गर्दाखेरि तपाईँलाई समस्या भएको जस्तो लाग्छ? समस्या छैन, अब हामी मात्रै छैन, अब प्रचण्ड चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, तर टाढा भयो अब त्यसपछि गएर अब अरू जिम्मेवारीहरू पनि त्यस्ता छन् थुप्रै, त्यो व्यवस्थापन गर्न सकिने कुरा हो, हामी व्यवस्थापन गरेर जान्छौँ। जस्तो अब प्रसङ्ग बदलौँ, जो कि तान्द्रिकको विकासको कुरा गर्दै गर्दाखेरि अब तपाईँले अब झन्डै अब एक वर्ष बित्नै लाग्यो, तपाईँलाई अघि नै कुरा गरिसक्नुभयो, मैले एक वर्षमा केही पाँच वर्षपछि मात्रै कुरा गर्छु, तर पनि सुरुवात त केही न केही गर्नुभयो होला नि, के गर्नु? सुरुवात हजुरको हामीसँग गाउँपालिकाले विनियोजन गर्न पाउने वित्तीय समानीकरण प्रदेश र सङ्घको अनुदान हो, त्यो 7 करोड 88 लाख हो। 7 करोड 88 लाखमध्ये करिब 5.5 करोड वरिपरि चाहिँ दायित्वमै गयो, अघिल्लो सरकारको दायित्व सिर्जना गरिएका योजनाहरूमै गयो। यो वर्षको लागि हामीले खासै हाम्रो हामीले त्यो त्यो पैसाबाट धेरै चाहिँ यहाँ रिजल्ट ल्याउन सक्ने देखाउन सक्ने परिस्थिति चाहिँ खासै चाहिँ बनिरहेको छैन। तर नीतिगत हिसाबले भन्नुपर्दाखेरि हामीले पोलिसी त पास गरिसक्यौँ होइन, पोलिसी के पास गऱ्यौँ भने मैले विशेष गरी शिक्षा स्वास्थ्य र उत्पादन तिनवटा कुरालाई जोड दिने होइन। अब शिक्षा भनेको सबैको नेता हो, समग्र नेतृत्व हो, त्यो चाहिँ शिक्षा समग्र नेतृत्व भएको हुनाले होइन शिक्षा चाहिँ हाम्रो प्रमुख शर्त हो। दोस्रो चाहिँ हजुरको त्यो बाँच्नको लागि स्वस्थ चाहिन्छ, बाँच्नको लागि स्वस्थ छैन भने उसले काम गर्न सक्दैन होइन, त्यसको लागि चाहिँ तपाईँको स्वस्थता चाहिन्छ, त्यसको लागि स्वास्थ्य हो। र तपाईँको अहिले समाजमा देखिएको अन्तर्विरोधहरू जो असाध्यै चाहिँ तपाईँको नागरिकहरूको चाहिँ तपाईँको के भन्छ यो गरिबी निवारण गर्नुपर्ने, उहाँहरूसँग पैसाको छैन
होइन अबको लडाईँ अबको क्रान्ति भनेको उत्पादनको क्रान्ति नभइकन नागरिकहरूको जीवन बदलिँदैन, नागरिकहरूको जीवन नबदलिकन समाजवाद ल्याउन सकिँदैन होइन। त्यसको लागि के हो त सम्भावना होइन, के हुन् त सम्भावना यो ताजाकोटको भन्दाखेरि अब हामीसँग रहेको स्रोत साधनहरूलाई भरपूर परिचालन गरेर होइन उत्पादनमा जोड दिने, रैथाने बाली लगाएर हुन्छ कि वा फलफुल खेती गरेर हुन्छ कि वा पशुपालन चाहिँ आधुनिक मोडेलले चाहिँ पशुपालन गरिदिएर हुन्छ कि होइन, त्यो ढङ्गले हामीले नीतिगत कुराहरू थोरै हामीले पास गरेका छौँ होइन। जस्तै शिक्षा क्षेत्रमा हजुरको हामीले उत्कृष्ट विद्यालय पुरस्कारको व्यवस्था गरिदिएको छु, अहिले पैसा धेरै नभए पनि उत्कृष्ट शिक्षकको व्यवस्था गरिदिएको छु होइन। किनभने राम्रो गर्नेलाई पुरस्कार दिएर होइन अरूलाई चाहिँ तपाईँको गर्न प्रेरित गर्ने हो ओहो भन्ने पार्नको लागि पनि हामी त्यो गर्नुपर्छ। र विद्यालयहरू हामी पसल खोले जस्तै होइन प्रत्येक टोलमा विद्यालयहरू छन्। मैले मर्जिङको नीति लिने भनेको छु, मैले दुई चारवटा विद्यालय मर्जिङ पनि गरिसकेँ योभन्दा अगाडि। अब हामी मैले पुरै छलफल त्यो चलाइराखेको छु, मात्र दुई चारवटा पाँच छवटा विद्यालयलाई मैले टार्गेट गरेर ती विद्यालयहरूलाई चाहिँ तपाईँको आवासीय मोडेलमा लैजाने होइन। अब अहिले विद्यालय स्थापना गरे, हिजो चाहिँ तपाईँको जनताले उसले के अरे कम्पिटिसनको हिसाबले गरिदिए, अब अहिले मर्जिङ गर्न खोज्दाखेरि हाम्रो विद्यालय मर्जिङ गरिदिने हामीले स्थापना गरेको भन्ने त छ, तर पनि उनीहरूलाई बुझायो कन्भिन्स गर्यो होइन तपाईँहरूलाई स्कुल चाहिएको हो कि गुणस्तरीय शिक्षा चाहिएको हो भन्ने हिसाबबाट हामीले छलफल चलायौँ भने त्यो सम्भव छ। त्यस कारण चाहिँ तपाईँ त्यो गरिरहेका छौँ। र अब स्वास्थ्य क्षेत्रमा पनि हामीले अब यो दशैँको हस्पिटल हामी निर्माण कार्य सम्पन्न गर्दा बित्तिकै प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र स्वास्थ्य निर्देशनालयसँग मेरो छलफल चल्यो, अहिले चलाइसकेका छु मैले। उहाँहरूले कार्यपालिकाको बैठक बसेर जनशक्ति व्यवस्थापन र उपकरणहरूदेखि लिएर यहीँ चाहिँ तपाईँको हुम्ला जिल्लाको पहिलो सिमीकोड हो भने आफ्नै पूर्वाधारहरू संरचना भएको भने त्यसपछि दोस्रो ताजाकोट बन्दैछ। हुन त छवटा सातवटै गाउँपालिकाको एकै दिन चाहिँ शिलान्यास भएको हो, अब त्यो अरूले के गरे म जान्दिनँ। हामीले किनभने हिजोको सरकारले पनि मैले पनि अहिले चाहिँ तपाईँको म स्वास्थ्य मन्त्रालयमा यसको निकासाको लागि होइन टेन्डर गरिसकेपछि त्यहाँ बजेटिङको लागि सबै हिसाबले लाग्नुपर्छ, लाग्यो भनेपछि प्राप्त हुने कुरा हो होइन। त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो गर्ने र त्यसपछि उत्पादनको हिसाबले पाँच वर्षभित्र मैले यहाँको जमिन कुनै बाँकी राख्दिनँ भनेको छु, अब जमिनलाई पनि व्यवस्थापन गर्ने, त्यसपछि गएर तपाईँको कहाँ के सम्भावना छ होइन, माटोहरू सबै परीक्षण गरिसकेँ मैले, रिपोर्ट चाहिँ सुर्खेतबाट आउन बाँकी छ होइन। एकीकृत प्रयोगशाला माटो प्रयोगशालाले चाहिँ निशुल्क गरिदियो, मैले कोर्डिनेसन गरेँ, हाम्रो टेक्निसियनको टिमले सबै ठाउँको लिएर कहाँ के हुन्छ यसको रिपोर्टका आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। र त्यसपछि गएर अब हामीसँग अब अहिले दुईवटा बत्ती सम्पन्न भएको छ, एक सय पच्चिस किलोवाट र एक चाहिँ 112 किलोवाटको हो भने अब एउटा चाहिँ अहिले वैशाखमा बाल्ने गरिकन काम भइरहेको छ। अब त्यसो हुँदाखेरि अब हामीसँग खपत हुने बत्ती कति हो भन्दाखेरि बढीमा 100 किलोवाट मात्रै खपत हुन्छ, करिब 200 किलोवाट हामी बाहिर पठाउन सक्छौँ होइन, बाहिर पठाउन सक्छौँ। अब त्यसपछि गएर यहाँ रहेको अब जङ्गल जल जमिनको भरपूर उपयोग गरेर होइन यहाँको नागरिकहरूको चाहिँ जीवन कसरी बदल्न सकिन्छ, त्यो गरेपछि मात्रै तपाईँको हामीले नयाँ व्यवस्थाको प्रतिभूति दिलाउन सक्छौँ भन्ने मामिलामा म एकदम स्पष्ट छु। मैले नीतिगत हिसाबले पास गरिसकेको छु, अब आगामी वर्षबाट हामी यसलाई कार्यान्वयनको चरणमा होइन कृषिको पनि हजुरको मैले म निर्वाचित भइसकेपछि मेरो आफ्नो पहलबाट एएसडिपी भन्ने प्रोजेक्ट छ होइन, त्यो प्रोजेक्ट मैले ताजाकोटमा सञ्चालन गर्न गरिराखेको छु। अहिले चाहिँ तपाईँको किसानहरूको सबै निवेदनहरू लिएर अब कार्यान्वयनको चरणमा गइरहेको छ। अर्को स्थानीय भौतिक पूर्वाधार कार्य के अरे के भन्छ यसले तपाईँको म आफै निर्वाचित भइसकेपछि स्थानीय पूर्वाधार सहयोग कार्यक्रम भन्ने छ डब्लुएफपीको होइन सहयोग कार्यक्रम हो। अहिले हाम्रो पाइलट प्रोजेक्टको रूपमा हामीले पाँचवटा योजनाहरू कृषिमा गरिरहेका छौँ होइन, तपाईँ हेर्न जान सक्नुहुन्छ यहीँ नजिकै दुई नम्बर वडाको त्यहाँ चाहिँ अहिले त्यहाँ काम भइराखेको छ, एउटा तिन नम्बरमा छ, दुईवटा दुई उसमा छ, एउटा पाँच नम्बरमा छ भने अब यो पाइलट प्रोजेक्ट हो, यो सफल बनाउन हामी लागिराखेका छौँ भने त्यसपछि हामीलाई 7 वर्षको एग्रिमेन्ट गरिसकेका छौँ भने यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ फुड सेक्युरिटीमा काम गर्छ क्या, फुड सेक्युरिटीमा काम गर्छ भनेपछि यसले अहिले हामीलाई 1 करोड 11 लाख पैसा दिएको छ भने अब आगामी वर्ष यो सफल हुँदा बित्तिकै हामीलाई चाहिँ जति चाहियो त्यति दिन्छ फेरि
होइन भने मैले त्यो एकदम रणनीतिक हिसाबले चाहिँ तपाईँको अझ थप चाहिँ अरू परियोजनाहरू चाहिँ डेभलप गर्नेमा चाहिँ म लागिराखेको छु होइन लागिराखेको छु गर्छु मैले त्यही भएर रिजल्ट त अहिले आउनु सक्दैन भनेर भने नि रिजल्ट त पाँच वर्षपछि आउने हो तर मैले भन्न खोजेको पाँच वर्ष प्लान त बनाउनु भयो होला नि त पाँच वर्षमा गाउँपालिका मेरो गाउँपालिका यो भएको हुनेछ भन्ने कुरा तपाईँले त अहिले त पहिलेकै सरकारले गरेका उसैलाई निरन्तरता मात्रै भएको छ नयाँ सुरुवात पाँच वर्षपछि यो तपाईँ सुन्नु मैले पाँचवटा विद्यालयहरू चाहिँ आधुनिक मोडेलका पक्की संरचनाहरू निर्माण गर्छु विद्यालय मर्जिङ गरेर गुणस्तरीय शिक्षा र आवासीय टाइपमा अगाडि बढ्छु स्वास्थ्यको क्षेत्रमा मैले भनिहालेँ ती संरचनाहरू तयार भइसकेपछि तपाईँको यहाँ चाहिँ औषधि उपचार चाहिँ एमबिबिएस डक्टर विशेषज्ञहरूबाटै चाहिँ दिलाउने व्यवस्था गर्छु होइन उत्पादनको हिसाबमा मैले भने यी कामहरू मार्फत चाहिँ तपाईँको के भन्छ रोजगारी सिर्जना गराउँछु होइन अब तपाईँको नीतिको कुरा त भनिहालेँ नि मैले जस्तै उत्पादनमा नीति भन्नु जनतासँग किसानसँग सरकार साझेदारी कार्यक्रम भनेर मैले राखेको छु सरकारसँग किसानसँग साझेदारी कार्यक्रम सरकार साझेदारी कार्यक्रम भनेको के हो भन्दाखेरि त्यसको हामीले पोलिसी बनाएका छौँ त्यसको कार्यविधि बनाएका छौँ त्यसको निर्देशिका बनाएको छु कसरी कार्यान्वयन गर्ने भन्ने कुरा होइन अब त्यसो हुँदाखेरि चाहिँ तपाईँ जस्तो तपाईँले दसवटा भेडा किन्नुभयो भने तपाईँले पहिले किनेर ल्याउनु पऱ्यो अनि हामी दसवटा किनिदिन्छौँ तपाईँले चाहिँ नि तपाईँको विकासमा पनि साझेदारी नीति लिँदैछु अर्को सुशासनको लागि तपाईँको यो वर्ष पहिलो वर्ष भएको हुनाले मैले त्यो सोच्दा सोच्दै पनि हुन सकेन तर अस्तिको गाउँसभाबाट हामीले एउटा अर्को एउटा नीति के पास गरिसक्यो भने आगामी अषाढ पछि अर्को आर्थिक वर्षबाट हामी उपभोक्ता मार्फत काम गराउने उपभोक्ताको खातामा पैसा नजाने गरी कामदारको खातामा पैसा जाने गरी परदेशबाट पनि सञ्चालित कार्यक्रमहरू मेरो गाउँपालिकाबाट निकासा लिने र सङ्घबाट सञ्चालित र स्थानीय तहबाट सञ्चालित सबै योजनाहरूको कामदारको खातामा पैसा जाने गरिकन सुशासन कायम गर्नको लागि भ्रष्टाचार नियन्त्रण गर्नको लागि होइन यो पनि अस्तिको गाउँसभाबाट पोलिसी पास गरिसकेँ मैले अब त्यसो हुँदाखेरि ती कुराहरू भए अब हाम्रो यहाँ भौतिक पूर्वाधारको क्षेत्रमा रोड छ अब रोडलाई म पिच गर्छु भनेकै छु होइन पिच हुन्छ कि कालोपत्रे पिच हुन्छ अहिले पनि मैले प्रोसेसिङ अगाडि बढाएको छु सम्भवतः हुम्ला जिल्लाको मेरो गाउँपालिकाको रोड मात्रै यो वर्ष छोड्नुमा पर्छ होला होइन किनभने अहिले नटुङ्गिसकेको हुनाले ठ्याक्कै भइहाल्यो भन्न सकिने कुरा भएन होइन तर प्रक्रियाको हिसाबले कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले हुम्ला जिल्लाको भौतिक पूर्वाधार कार्यालयले र गाउँपालिकाले तपाईँको कर्णाली कोरिडोरबाट पहिलो जोडिने गाउँपालिका भनेको ताजाकोट अहिले यहाँ चाहिँ सबै ओडामा सबै गाउँमा टोलमा चाहिँ ट्र्याक ओपन भइसकेको छ होइन भने अब पहिलो यहाँ गर्ने हो त्यसपछि को भन्दा अदानचुली होला त्यसपछि को भन्दाखेरि अर्को जुन तलबाट हो नि त विकासको आधार बन्दै जाने अब हामी त्यो ढङ्गले चाहिँ तपाईँको छलफल चलाइरहेका छौँ उहाँहरूबाट सिफारिस भइसकेको छ होइन भएको छ र डिपिआर यसको चाहिँ उठिसकेको छ करिब करिब चाहिँ तपाईँको भौतिक पूर्वाधार कार्यालय 76 करोड कतिको डिपिआर छ यो हाम्रो दुईतिरबाट जोड्न खोजेका छौँ गाउँपालिका केन्द्र आउनुको लागि एउटा चाहिँ तपाईँको यो कवाडीदेखि चाहिँ तपाईँको गाउँपालिका केन्द्रसम्म अर्को हाम्रो दुईतिरबाट जोडिएको छ होइन पहिमादेखि चाहिँ तपाईँको गाउँपालिका केन्द्रसम्म भनेर 26 किलोमिटर रोड छ हाम्रो 26 किलोमिटर रोडलाई चाहिँ तपाईँको करिब टेन्टेटिभ यो पहाडी क्षेत्रमा को डिपिआर हेर्दाखेरि उनीहरू इन्जिनियरहरूले मलाई भनेअनुसार उनीहरूको 75-76 करोड लाग्छ होइन यो सहयोग कहाँबाट हो त भन्दाखेरि तपाईँहरूलाई म भन्छु जस्तो अर्को कुरा तपाईँको यो विद्युत र यो फोजी टावरको कुरा छ नि यो पहिलेकै सरकारको बेलामा सुरु भएको अहिलेसम्म अब त्यो भइसकेका स्थिति छैन त्यो उताको कवाडी खोलाको नभइसकेपछि अर्को एनजिओ मार्फत पनि त्यो गराउनुभयो तर त्यो कवाडी खोलाको अनि त्यो फोजी टावरको अवस्था के छ र कहिले भन्छ अब यो चाहिँ के छ भने कर्णाली क्षेत्र विकास कार्यक्रम भन्ने छ एउटा अर्को कर्णाली समृद्ध कार्यक्रम भन्ने छ अर्को उच्च पहाडी हिमाली क्षेत्र विकास कार्यक्रम यो डोली मार्फत सञ्चालन हुन्छ यसको ओल्ड ब्याङ्कको पैसा हुन्छ एडिबी ब्याङ्कको पैसा हुन्छ होइन यसले चाहिँ कर्णालीको विकासमा चाहिँ लगानी गर्छ हामीले योभन्दा अगाडि चाहिँ हामी कहाँ जान्थ्यौँ नेता कहाँ जाँदैथ्यौँ नेता कहाँ गएर के गर्ने भन्दाखेरि तपाईँको अब नेताहरूलाई एजेन्डा देऊ प भन्ने अब अहिले सरकारको जिम्मेवारी आइसकेपछि तपाईँको मैले चाहिँ धेरै चाहिँ कुराहरूको नयाँ चाहिँ अन्वेषण गरेँ अब त्यसले चाहिँ प्रस्तावना माग्दो रहेछ सूचना ओपन गर्दो रहेछ हामीले प्रस्तावना पेस गर्नुपर्ने हुँदो रहेछ अब हिजोदेखि सूचना नपाएर सूचना थाहा नपाएर हजुरको चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो कयौँ बजेटहरू फेरि जाँदो रहेछ क्या है म गएर अहिले सूचना समयमै लिने वेबसाइटहरू गर्ने त्यहाँ चाहिँ एप्लिकेसनहरू हाल्ने त्यो प्रक्रियाबाट सिधै राष्ट्रिय योजना आयोग मार्फत सङ्घीय सरकारमा ती कार्यक्रमहरू ल्याउन सकिँदो रहेछ एउटा जानकारी मात्रै तपाईँहरूलाई होइन अन्य गाउँपालिकाले पनि सिकोस्
भन्नेमा छु, मैले सबै अध्यक्ष उपाध्यक्षहरूलाई पनि मैले सहयोग गर्छु भनिरहेको छु, होइन त्यो छ। त्यसपछि गएर हजुरको अहिले तपाईँले जुन टावरको कुरा गर्नुभयो, टावरको चाहिँ हिजो मात्रै मैले इन्जिनियर काठमाडौँबाट आउनुभएका दुईजना इन्जिनियर अब उहाँ जडानको सर्वेको लागि आउनुभयो, अरू टावर सबै निर्माण भइसकेको छ, घर चाहिँ हामीले स्थानीय सरकारले बनाइदिनुपर्ने रहेछ, मैले दायित्व सिर्जना गरेर अस्तिको यहाँ बैठकबाट दायित्व सिर्जना गरेर लेआउट गरेर अहिले घर निर्माण भइराखेको छ ब्याट्रीहरू राख्नको लागि। ढिलो कहाँबाट भयो त भन्दाखेरि सङ्घीय सरकारको टेलिकमले सोलार पावरको व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको सोलार टेन्डर गरेको इन्डियाको एउटा कम्पनीले लगाएर रहेछ कति 100+ टावरको, अब त्यसले चाहिँ काम नगरेर छोडिदियो विषयमा, अब त्यो अर्को प्रक्रियामा प्रवेश गर्नुपर्ने भयो, अर्को प्रोसेसिङमा प्रवेश गर्दाखेरि ढिला हुन पुग्यो। अब अहिले अहिले चाहिँ तुरुन्तै जोड्ने गरी 1-1.5 महिनामा जोड्ने गरी, होइन अब फेरि यो रिले हुन्छ उता मुगु जोड्नुपर्छ, मुगु र यो सँगसँगै जोडेर अनि त्यसपछि चाहिँ तपाईँको हामी चाहिँ नेटवर्किङको हिसाबले पनि कुरा हुन्छौँ। अर्को डिजिटल विद्यालय पनि डिजिटल बनाउने तयारी गर्दैछु, गाउँपालिका डिजिटल बनाउँदैछु म, यो मेरो बिल्डिङ अहिले चाहिँ तपाईँको हजुरको यो बिल्डिङ मात्रै बनोस्, म सबै कुरा चाहिँ त्यहीँ डिजिटल सबै त्यहीँ चाहिँ तपाईँको हेर्न पाइन्छ। अब तपाईँको कर्मचारीहरूको चाहिँ उपस्थिति उठाउने कुरामा पनि म डिजिटल बनाउँछु, होइन टोटली हिसाबले डिजिटल गर्छु, है सबै कुरा केही सोधिरहनु पर्दैन, निवेदन दिँदाखेरि पनि डिजिटल, होइन दर्ता चलाने डिजिटल, हरेक कुराहरू चाहिँ डिजिटल हुन्छ, होइन अब यो नेटवर्किङको हिसाबले, होइन अहिले मूल कुरा चाहिँ हामीसँग इन्टरनेट नभएको कारणले अब यो सोचेर पनि हुने कुरा भएन, पावरले पुग्दैन, सानो हुन्छ क्षमता, त्यसो हुँदाखेरि यो काम चाहिँ 1.5 महिनाभित्र इन्डियन हिसाबसँग हिजो मात्रै मैले विदा गरेर पठाएँ, काठमाडौँबाटै आउनु भएको थियो आफ्नो गाडी लिएर, भनेपछि यी सबै कामहरू कवाडी खोला जलविद्युतको कुरा चाहिँ हजुरको अब त्यसको 10 वर्ष अगाडिको इस्टामेट हो, 10 वर्ष अगाडिको इस्टामेट 7 करोड समथिङ कति 7.5 करोडको हो, अब अहिले चाहिँ तपाईँको त्यति बेलाको दर रेट र अहिलेको दर रेट त मिल्दैन, होइन अब त्यसो हुँदाखेरि यसको रि इस्टामेट गरिसकेका छ, 1-1.5 करोड पैसा चाहिँ लिन उपभोक्ताले बाँकी छ, त्यो पैसाको व्यवस्था हामी गरिदिन्छौँ, होइन हामी स्रोतहरू खोज्छौँ र व्यवस्था गरिदिन्छौँ र यो बत्ती चाहिँ बल्छ, वैशाखसम्म भनेका छन् उपभोक्ताहरूले। मेरो बुझाइमा अस्ति चाहिँ त्यहाँ काम गरिरहेका कामदारहरू यहाँ आएर मलाईसँग भेटघाट गरेका थिए, उनीहरूको भनाइमा यही रफ्तारमा काम गर्न सकियो भने जे रसासम्म बाल्न सकिन्छ भन्ने कुरा भएको छ। अर्को कुरा यो तपाईँको गाउँपालिकाको भवन त अब बन्यो, अब तपाईँ तत्कालै सर्दै हुनुहुन्छ भन्ने कुरा अघि नै गर्नुभएको थियो, अब वडा कार्यालयका त्यहीं जस्तै अस्थायी टहरामै छन् ती, कहिले चाहिँ वडा कार्यालय भवनहरूको केही प्लानिङ बनाउनु भएको छ? प्लानिङ बनाइसकेको छु मैले, प्लानिङ के बनाएको छु भने तपाईँको सबै 5 वडा कार्यालय 5 वर्षभित्र आरसिसी बिल्डिङ हुन्छन्, आफ्नै स्वामित्वका आरसिसी पक्की बिल्डिङ हुन्छन्, होइन यो भौतिक पूर्वाधारको क्षेत्रका कुराहरू भए, अब मुख्य गरेर अब सबै हिसाबले हेर्दाखेरि उत्पादन, शिक्षा, स्वास्थ्य, पर्यटन विकास, पर्यटन विकासको लागि पनि मैले मुख्य गरेर यहाँ 3 सम्भावना बोकेको, एउटा चाहिँ तपाईँको मदाना खौलालाई चाहिँ हामी 2 गाउँपालिकालाई साझेदारी गरेर गरौँ भनेको छु मैले, त्यहाँको अध्यक्षसँग पनि छलफल गरेर त्यसको डिपिआर चाहिँ करिब 7 करोडको बनेको छ, होइन त्यसलाई चाहिँ एउटा एक खालको गर्ने, अर्को यहाँ अब अलिकति पहिलादेखि यो पुरानो अब अलिकति भूमिगत टाइपको दरबार छ रामामा, होइन त्यो चाहिँ देउताको थान पनि छ त्यहाँ दरबार भूमिगत पनि छ, त्यसलाई पनि कति 3.5-4 करोडको डिपिआर तयार भएको छ, अनि त्यसपछि गएर एउटा अब यहाँको गुराको मन्दिर, अब यो कुराहरू भयो, अनि त्यसपछि गएर अनि यो गाउँपालिकामा तपाईँको शहीद स्मृति पार्क निर्माण गर्ने, 14 शहीद हुनुभएको छ जनयुद्धमा, उहाँहरूको शालिग शहीदको पार्क निर्माण गरेर बाहिरबाट आउन सक्ने पर्यटकहरू कम्तीमा हेर्न लायकको, अर्को चाहिँ यहाँ माथि पिकनिक स्पोट पार्क निर्माण गर्ने र तपाईँको त्यो जङ्गल एरियालाई पुरै चाहिँ घेराबार गरेर चाहिँ तपाईँको त्यहाँ चाहिँ सिम छ अहिले पानी चाहिँ त्यहाँ पहिला दह हो ढलेको रहेछ त्यसलाई चाहिँ तपाईँको आरसिसी वाल हालिदिएर ठुलो चाहिँ ताल निर्माण गरिदिएर तपाईँको चाहिँ नि अनि त्यहाँभित्र पुरै सबै आएका पाहुनाहरूलाई होमस्टेहरू सञ्चालन गर्न सकिने त्यहाँ पुरै सबै हिसाबले त्यहाँ अहिले मैले रोड चाहिँ अबको 1 महिना रोड पुर्याउँदैछु पहिला रोड पुर्याइसकेपछि त्यहाँ होमस्टेहरू सञ्चालन गर्न लगाउँछु त्यसपछि त्यसलाई पनि गर्ने होइन अनि वडा कार्यालयहरू भए यी विद्यालयहरू भए होइन त्यसपछि जङ्गलको पनि संरक्षण गर्ने मूल कुरा चाहिँ मैले गत वर्षदेखि म आफै लागेर सङ्घीय सरकारले कर्णाली कोरिडोरलाई यो बाटोबाट जोड्ने मुचुसम्मको लागि अब त्यसको ठेकेदार आइपुग्नु भएको छ अब काम सुरु हुँदैछ कवाडी मासपुर रानीसैन टु तपाईँको मुचु भनेर कर्णाली कोरिडोर भनेर सङ्घीय सरकारले पास गरिसकेको छ अब अहिले टेन्डर ओपन गरेका छ कति पैसा छ खर्च हुन्छ हामी बजेट यसमा
भाल्न लगाएर होइन त्यो रानी सैन्यलाई त्यहाँ चाहिँ 12-15 तालहरू छन् होइन सैपालको एरियामा, अनि त्यसपछि गएर हजुरको त्यहाँ असाध्यै चाहिँ पाटन एरिया छ होइन, पछि मान्छे चाहिँ मानासरोवर नगएर पनि त्यही तपाईँको सैपालको फेदीमा चाहिँ तपाईँको दर्शन गरेर फर्किन सक्ने सम्भावना बोकेको ठाउँ छ। यो हाम्रो गाउँपालिकाको त एउटा बाटोमा परेर हाम्रो बढी नै जोड हुने भयो, तर हुम्ला जिल्लाको तल्लो क्षेत्रको सबै नागरिकहरूको लागि त्यो भविष्य बन्नेवाला छ। मुगु, त्यसपछि गएर बाजुरा, कालीकोटदेखि लिएर हामी गत वर्ष चाहिँ कर्णाली प्रदेशको पूर्व मुख्यमन्त्रीज्यू सहित म चाहिँ एक राति गएर हामी त्यहाँ बस्यौँ र अहिले उहाँको सहयोगबाट सङ्घीय सरकारको अर्थमन्त्रीले त्यो चाहिँ कार्यक्रम राखिदिनुभयो होइन, राखिदिनुभयो भने यसलाई बढी नै म फोकस गरेर यो बाटो खोल्ने पक्षमा छु र त्यो क्षेत्रमा पर्यटकीय विकास गर्न सक्यौँ भने ठुलो पर्यटकहरू भित्र्याउन सकिन्छ, इन्डियनहरू पनि त्यहाँबाट हामी लान सक्ने स्थिति छ होइन। 10-12 तालहरू छन्, यो प्रचारमा ल्याउन चाहेनन्। हिजो मेरो यसमा गुनासो छ कि दुःख छ, यो बाटो जोड्न चाहन्न अब कोही नेताहरू, किनभने यो बाटो यताबाट बन्यो भने त हाम्रो क्षेत्र छुट्छ भन्ने हेतुले नेतृत्व पहुँचमा पुगेनौँ र पुग्न नसकेकै कारणले हामी चाहिँ यो विकास पछाडि परेको हो होइन। अब अहिले पछिल्लो पेरियड लगातार 10-12 मैले उठाएर लडाइँ लडेर यो कार्यक्रम चाहिँ अगाडि गइराखेको छ। जस्तो तपाईँ राष्ट्रिय राजनीतिसँग पनि सम्बन्धित हुनुहुन्छ, जिल्लाको प्रदेशको समेत उपसचिव हुनुहुन्छ, अनि एउटा कुरा तपाईँलाई के छ भने अलिकति सेटिङको आधारमा चल्ने नेताको रूपमा पनि पार्टीभित्र पनि पार्टी बाहिर पनि तपाईँलाई ठान्छन् भने अब तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, यता जिल्ला समग्र अरू गाउँपालिकाले पाउने बजेट र तपाईँको ताजगुडले बजेट पाउने बजेट सङ्घ प्रदेशबाटको फरक हुन्छ या कसरी लड्नुहुन्छ, कसरी लाग्नुहुन्छ? अनि यस्तो छ, अब सेटिङको कुरा त त्यो कसले के भन्यो भन्ने कुरा मलाई थाहा छैन होइन, त्यो भन्नेले जे भन्दै गर्छन् गाली गर्दै पनि गर्लान्, सेटिङ होइन, नेतृत्वलाई विश्वास दिलाउने र जनताको वास्तविक सेवामा लाग्ने नेतृत्व हो भन्ने कुरा परिचय गराउन सक्नु पऱ्यो एउटा होइन। दोस्रो कुरा के हो भने यो पार्टी जति बेला हुम्लामा कमजोर थियो, जति बेला यो पार्टी धराशाही बनाउनु पर्छ भनेर मान्छेहरू यहाँबाट निस्केर यो पार्टीलाई समाप्त बनाउनेतिर लागिरहेका थिए, त्यति बेला पनि मैले यो पार्टीलाई बचाएको हुनाले पार्टी नेतृत्वले विश्वास गरेको हो, कसैको केही सेटिङ मिटिङ हुन्न यहाँ होइन, मलाई नै पार्टीले बढी विश्वास गर्छ, मलाई नै बढी योजना दिन्छ, त्यसमा मेरो दाबी हो। किन भन्दाखेरि पार्टीलाई अप्ठ्यारो परेको बेला, पार्टी चाहिँ सिद्धिने बेला, सिद्ध्याउन खोज्नेहरूको विरुद्धमा चाहिँ पार्टी बनाएको हो कि मैले होइन, त्यसो हुँदाखेरि तपाईँको पार्टीले मलाई बढी विश्वास गर्ने कुरा भइहाल्यो, नेतृत्वले विश्वास गर्ने कुरा भइहाल्यो होइन है। तपाईँलाई म एउटा गुनासो गर्दैछु, जति बेला हाम्रो अन्तर सङ्घर्ष केपी कम्युनिटी र प्रचण्ड कम्युनिटी बिचको अन्तर सङ्घर्ष चलिरहेको बेला प्रचण्ड कमजोर भइहाल्छन् कि भनेर संसदहरूको चाहिँ तपाईँको बहुमत पुर्याउने अभियानमा पनि लागेको हो कि म होइन, त्यो भूमिकामा पनि म रहेँ क्या है, भनेपछि काम पनि गरेँ अनि प्रचण्डले विश्वास गर्दैन नि त यो मान्छे काम गर्छ भन्ने कुरा होइन। अब प्रदेशमा त्यो हुनसक्छ, प्रदेशमा पनि त्यो होला होइन, प्रदेशमा पनि त त्यो छ होइन, भनेपछि तपाईँको अब यी सबै कुरा तपाईँ मिडियामा भनिहाल्ने कुरा चाहिँ गाह्रै हुन्छ भन्न खोजेन। त्यहाँनिर तपाईँ अहिले पनि फेरि अब प्रदेश सरकार गठन गर्ने बेला पनि तपाईँ त्यहाँनिर पनि मन्त्रीमण्डलमा भयङ्कर लाग्नु हो, भनेपछि अब तपाईँले ताजाकोटले पाउने विकास, अदानचुलीले पाउने विकास, अनि त्यसपछि सर्केगाड र सिम्पुरले पाउने विकासमा फरक पनि हुन्छ कि त तपाईँ इक्वल हुन्छ के हुन्छ भने कि मैले होइन, यस्तो हुन्छ अब त्यो त वितरण प्रणाली चाहिँ समावेशी गर्नुपर्छ, समानुपाती गर्नैपर्छ होइन, तर चाहिँ आवश्यकता फेरि चाहिँ कता हो भन्ने कुराहरूबाट पनि छु हुन्छ एउटा। अब दोस्रो कुरा सरकार निर्माणको भूमिकामा पनि रहनुभयो भन्ने, अब म त आफै प्रदेशको पदाधिकारी छु, अहिले हामीले कर्णाली प्रदेशको दल नेता चाहिँ पदाधिकारीको बैठकबाट हामीले छनौट गऱ्यौँ, किनभने प्रचण्डले टिका लगाइदिनुहुन्थ्यो फलानालाई गर भन्ने हुन्थ्यो, अहिले हामीले त्यसलाई कार्यकारी कमिटी हो भने त अधिकार पाउनु पऱ्यो नि त होइन, भने अब मन्त्रीहरू को बनाउने भन्ने पनि हामीले कुनै नेता माथिको चाहिँ टिको टालहरू होइन, हाम्रो पदाधिकारीकै मिटिङले गऱ्यौँ होइन। अब त्यसो गरिरहँदा अब कसलाई गर्दा न्याय हुन्छ त, जस्तै हाम्रो मुगु मङ्गल सर चाहिँ मन्त्री हुनुहुन्छ, अब जस्तै अहिलेसम्म मुगुले अवसर नपाएको भन्ने कोडबाट चाहिँ तपाईँको न्यायचित ढङ्गले निर्णय भयो क्या होइन, किनभने समानुपाति हामी त एउटा सांसद समानुपाति पायौँ योभन्दा अगाडि पनि पाएको छौँ, अब त्यस्तै जुम्लाले पाए होला अरू, तर प्राथमिकता हामीले के गर्ने भन्दा अहिलेसम्म अवसर नपाएकोलाई दियो भने अनि पार्टीमा अन्तर्विरोध कम हुन्छ, पार्टी बलियो हुन्छ, न्यायचित निर्णय गरे है भन्ने मैले त्यो एउटा उदाहरण हो। त्यस्तै प्रकारले चाहिँ तपाईँको चाहिँ नि निर्णय गर्यो भने हामी चाहिँ पार्टी बलियो बनाउन सक्छौँ भन्ने हेतुले चाहिँ सबै कुरा, अब पदाधिकारी नभए त मेरो भूमिका छुट्टै त्यस्तो व्यक्तिगत हिसाबले रहने कुरा भएन
होइन म आफै पदाधिकारी छु भने त पदाधिकारीको मिटिङमा बस्नु पऱ्यो, सरकार निर्माण नहुँदासम्म त म सबै त्यहीँ लाग्नुपर्ने भयो, पार्टी अध्यक्षले पनि इन्चार्जले पनि होइन जान पाइन्न, पदाधिकारी यतै बस्नुपर्छ, घरिघरि निर्णय गर्नुपर्छ भन्ने कुरा त उहाँहरूबाट हुने भयो नि त, त्यस कारण पनि त्यहाँ खट्नुपर्ने भयो। अब मान्छेले बुझ्ने के भयो भन्दाखेरि यसले सरकार निर्माणमा यत्रो भूमिका खेले, भोलि बजेट जति आफू कहाँ ल्याउने हामी कहाँ दिने होइन भन्ने त्यसो पनि हुँदैन। मैले त तपाईँ यहाँ सुन्नु, बाहिर आउँदैन तपाईँ यहाँ सुन्नुहोस्, मैले त के भन्छु भने सरकारी प्रोसेसमा पनि जानु पऱ्यो क्या। सरकारी प्रोसेस के हुन्छन् भने झुलङ्गे पुलमा गर्ने चिठी पठाएको छ हामीलाई, अनि समानीकरण के अरे समपूर्वको विशेष अनुदानको योजनाहरू सिफारिस गर्दै भने